भिक्षु अग्रसाराको प्रश्न। एक पैसा समाउने भिक्षुसँग अर्का एक भिक्षु पैसा नसमाउने भिक्षु सँगै गएर पैसा समाउने भिक्षुसँग पसलमा गएर यो मलाई सामान आवश्यक छ किनिदिनुहोस् भनेर दान लिएछन् भने त्यो पाएको सामान निस्सकी हुन्छ कि हुन्न भन्ने विषय, त्यो विषयलाई लिएर अर्थकथा पाराजीको अर्थकथामा वर्णन गरेको छ। धम्या धम्या परिभोगो पचय वसेन वेदितब्बो तथा सचे पुक्लोपी अलजी पिन्न पातोपी अधम्यो उभो जेगुच्छा। धम्य परिभोग अदम्य परिभोगलाई पचय वसेन सामानको प्रभावले वेदितब्बो बुझिएको छ, यहाँ बुझ्नुपर्दछ। धम्य परिभोग भनेको विनय अनुकूल प्राप्त भएको सामान, अदम्य परिभोग भनेको विनय अनुकूल प्राप्त नभएको सामानलाई भनेको। तथा त्यो धम्य अदम्य सामानहरूमध्ये सचे पुक्लोपी अलजी पिण्ड पातोपी अदम्यो उभो जेगुच्छा। भिक्षु पनि अलजी, पिण्डपात पनि अदम्य, यहाँ पिण्डपात भिक्षालाई लिएको छ। त्यो भिक्षालाई लिएर अरू सामानहरू सबैलाई यसमा बुझ्नु पर्दछ, लिन सकिन्छ। भिक्षु पनि अलजी, उसले पाएको सामान पनि विनय अनुकूल मिलेको सामान होइन, अदम्य। उभो दुवैलाई जेगुच्छा घृणित गरिन्छ, त्यो लिनु हुँदैन। लिए पार त्यो लिने भिक्षुलाई आपत्ति लाग्छ। अर्को पुक्लो अलजी पिण्ड पादो अधम्यो, पुक्लो अलजी पिण्ड पातो धम्यो पुक्लम जिगुच्छित वा पिण्ड पातो नगहे तब्बु। भिक्षु अलजी हो, पिण्डपात उसले पाएको सामान भिक्षा चाहिँ धम्मी हो, अरे धर्म अनुकूल विनय अनुकूल प्राप्त भएको सामान। पुक्लम जिगुच्छित वा पिण्ड पातो नगहे तब्बु, त्यो चाहिँ भिक्षु अलजी भएको हुनाले त्यसलाई घृणित गरेर पिण्डपातलाई उसले पाएको सामान नगहे तब्बु लिनु हुँदैन, आपत्ति लाग्छ भन्ने मतलब। मा पचर्यम पन दुसिलो सङ्गत उद्देश्य भत्ता दिने लभित्वा सङ्घ सेवा देति एतानि यथा दाना मिवगत त वटन तिथि उत्तम। मा पचरी अठकथामा चाहिँ अलजी भिक्षुले सङ्घबाट लाभहरू सामानहरू पाएर सङ्घ सेवा देति सङ्घलाई नै फेरि दान गरेछ भने एतानि यथा दाना मिवगत त जहाँबाट आएको छ त्यहीँ पुगेको हुनाले त्यो चाहिँ उचित हुन्छ भनेर महापचरी अठकथामा वर्णन गरेको छ। अर्को तिन पुक्लो लज्जी पिण्ड पातो अधम्मियो, पिण्ड पातो जेगुच्छो नगहे तब्बो। भिक्षु चाहिँ लज्जी हो विनय पालन गर्ने, यहाँ चाहिँ लज्जी भनेको जसोतसोलाई भनेको होइन, आज विनय पालन गरेछ भोलि अर्कै छ त्यस्तालाई लिनु हुँदैन। विनयलाई साँच्चै प्रेमी भएको व्यक्ति त्यो भिक्षु चाहिँ लज्जी, पिण्डपात उसले पाएको सामान चाहिँ अदम्य हो, उचित छैन अरे, विनय अनुकूल प्राप्त भएको सामान होइन। पिण्डपात हो जेगुच्छ हो, उसले पाएको सामान भिक्षालाई घृणित गरिएको हुनाले नगहे तब त्यो पनि लिनु हुँदैन, आपत्ति लाग्छ। चारको पुक्लो लज्जी पिण्डपात हो कि धम्मी हो, भिक्षु पनि लज्जी हो, पिण्डपात उसले पाएको सामान पनि धम्य हो, धम्य अनुकूल धर्मानुकूल विनय अनुकूल प्राप्त भएको सामान हो भने त्यो चाहिँ वटती उचित हुन्छ भनेर यसरी चार प्रकारले देखाइदिएको छ। अब यति भए थाहा भयो होला आफूले पाएको सामान कहाँबाट आएको छ, त्यही भएर हामीले एकचोटि पण्डिता रामा स्यारालाई गएर वन्दना गर्न जाँदाखेरि यहाँ चिवर लिएर जाँदाखेरि कहाँबाट आएको यो सामान भनेर सोध्नुभएको थियो। त्यही भएर एउटा सामान विनयधर व्यक्तिहरूले सामान
दान आएछ भने सोध्नुहुन्छ कि धर्मानुकूल प्राप्त भएको सामान हो होइन। त्यसै भएर विनयधर स्याहारहरूले जाँचबुझ गरेर ग्रहण गर्नुहुन्छ। अनि अर्को किनिदिनुहोस् भन्ने शब्द चाहिँ त्यो दुर्विचारणा शब्द हो, विनय पालन गर्ने भिक्षुहरूलाई अनुचित शब्द हो, नराम्ररी प्रबन्ध मिलाएको भन्छ दुर्विचारणा भनेको। त्यो शब्द प्रयोग गर्नुहुन्न, किनिदिनुहोस् भन्नु हुँदैन, त्यो आफूलाई उचित हुन्न, अरू सहधर्मीको साथीहरूलाई चाहिँ उचित हुन्छ। आफूले नराम्ररी प्रयोग गरेको हुनाले आफूलाई हुन्न, अरूलाई चाहिँ हुन्छ। मलाई यो आवश्यक छ, यो दान गर्नुहोस्, यो ल्याइदिनुहोस्, त्यसरी चाहिँ भन्न सकिन्छ।